हेलो वेलकम एभ्रिवान टु तिलक टिचिङ। आजको भिडियो भनेको क्लास 11 क्लास 12 CEE र IOE को लागि स्पेशल रहेको छ। यस भिडियोमा हामी के गर्छौं, केमिस्ट्रीबाट एकदम इम्पोर्टेन्ट टपिक हाम्रो टाइप्स अफ अर्गानिक रिएक्सन हामी के गर्छौं, छलफल गर्छौं, पढ्छौं। आज अर्गानिक रिएक्सनको टाइप्स के छन् है, यो सजिलो छ कि गाह्रो छ र हाम्रो यो इन्ट्रान्स प्रिपरेसन र हाम्रो यो एनबी लेभलको लागि कतिको इम्पोर्टेन्ट छ। हामीले कुनै पनि अर्गानिक रिएक्सन गर्दा यो कुन टाइप्स हो भनेर हामीले नर्मली सोधिरहेको हुन्छ। सो इट इज भेरी इम्पोर्टेन्ट टपिक्स है फर हाम्रो क्लास 11 12 र हाम्रो इन्ट्रान्स प्रिपरेसन हामी सबैलाई थाहा नै छ। र त्योभन्दा अगाडि एउटा एमसीक्यू छ यहाँनिर है। सो एमसीक्यू हल्का सल्भ गर्न ट्राई गरौँ, सकिन्छ कि नै है। एमसीक्यू कस्तो दिएको छ भने चाहिँ आइसोप्रोपाइल क्लोराइड अन्डरगो हाइड्रोलाइसिस बाइ कुन रिएक्सन भनेको छ। अब यहाँ क्वेसन आएको छ S1 रिएक्सन SN2 बोथ र नन छ। अब बेसिक कुरा के छ भनेपछि हामीलाई SN1 भनेको के हो, SN2 भनेको के हो त्यो नै थाहा छैन भने हामीले यो क्वेसन गर्न सक्छौँ, सक्दैनौँ। सो हाम्रो नेक्स्ट क्वेसन रहेको छ विच अफ द फलोइङ अन्डरगोज न्युक्लियोफिलिक सब्स्टिट्युसन बाई SN1 भनेको। अब फेरि यहाँनिर के आयो, SN1 को कुरा आयो। सो बेसिकली हामीले यसलाई सल्भ गर्न सक्दैनौँ। अब यो दुईवटा क्वेसन सल्भ गर्नलाई हामीले अगाडि SN1 भनेको के हो, SN2 भनेको के हो बुझ्नुपर्छ। सो अब हामी त्यो बुझ्नतिर लागौँ। हाम्रो अर्गानिक रिएक्सनको टाइप्सहरू के छन्, स्पेसली 4वटा टाइप्स रहेको छन्। पहिलोमा हाम्रो एडिसन छ, दोस्रोमा हाम्रो के छ, सब्स्टिट्युसन छ, अनि हाम्रो एउटा छ रिअरेन्जमेन्ट, र अर्को जुन बच्यो त अन्तिममा हाम्रो के छ यतापट्टि हाम्रो इलिमिनेसन रिएक्सन छ, इलिमिनेसन छ। अब हाम्रो के हुन्छ, एडिसनभित्र पनि धेरै टाइप्स छ है, एडिसनभित्र धेरै टाइप छ, सब्स्टिट्युसन र इलिमिनेसन रिअरेन्जमेन्ट छ। अब इलिमिनेसन मेजरली भनेको दुईवटा हुन्छ, एउटा अल्फा हुन्छ, एउटा के हुन्छ बीटा इलिमिनेसन हुन्छ। भने आज हामी सब्स्टिट्युसनलाई नै मेजर मानेर पढ्नेछौँ, अलिकति लामो टपिक हुन्छ। सो आज हामी सब्स्टिट्युसन पढ्छौँ। अब सब्स्टिट्युसनमा के हुन्छ, 3 टाइप्सका टाइप्सहरू छन् है। एउटा छ हाम्रो फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन छ, जो चाहिँ हाम्रो फ्री रेडिकल मेकानिजमबाट हुन्छ, र अर्को छ हाम्रो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन छ, र अर्को नेक्स्ट भनेको हाम्रो न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन छ। अब यहाँनिर कुरा आयो फ्री रेडिकल सब्स्टिट्युसन त कुरा आइहाल्यो, इलेक्ट्रोफिलिक र न्युक्लियोफिलिक भनेको के हो। यो भनेको इलेक्ट्रोफाइल र न्युक्लियोफाइल रेस्पेक्टिभली हाम्रो के हुन्छ, यो रिएक्सनलाई के गर्छन्, अर्डर गर्छन्, गभर्न गर्छन्। अब फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन कसले देखाउँछ त, हाम्रो नर्मली केमिस्ट्रीको टपिक्समा हेर्ने हो भने फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन हाम्रो के देखाउँछ, अल्केनले देखाउँछ। भनेपछि हाम्रो जुन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन छ यो कसले देखाउँछ भने सिम्पल छ, एकदम सजिलो छ। इलेक्ट्रोफिलिक भन्ने बित्तिकै हाम्रो दिमागमा याद हुनु पर्यो के हो, एउटै कुरा याद गरेर त्यो पल्ट्यो भने हाम्रो के हो, बेन्जिन हो, बेन्जिन मयालु बेन्जिन हो। र बेन्जिन र यसका के छन्, डेरिभेटिभहरू छन्। बेन्जिन र यसका के छन्, हाम्रो डेरिभेटिभ छन्। यिनीहरूले देखाउँछन् हाम्रो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन। भने अन्तिममा कुन आयो, न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन। आज हामी यसलाई नै डिटेली रूपमा चर्चा गर्नेछौँ है। सो याद गरौँ त्यो पल है, न्युक्लियोफिलिक भन्ने बित्तिकै के हुन्छ, एकदम इलेक्ट्रोन धनी छ। इलेक्ट्रोन धनी भइसक्यो के जान्छ, इलेक्ट्रोन कम बातिर जान्छ, इलेक्ट्रोन भिकारीतिर जान्छ, हो त्यही नै कुरा हो नि। सो न्युक्लियोफाइल भनेको के हो, इलेक्ट्रोन रिच सेन्टर हो, जसले चाहिँ इलेक्ट्रोन डिफिसियन्ट सेन्टरमा के गर्छ, अट्याक गर्छ। सो त्यो न्युक्लियोफाइलले गभर्न गर्ने अथवा त्यसले गर्दा हुने मेकानिजम न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन भनेको के छ, हाम्रो स्पेसली भन्यो भने ह्यालो अल्केनले देखाउँछ। के देखाउँछ अरे, ह्यालो अल्केन, त्यसपछि हाम्रो अल्कोहल छ, र अन्तिममा हाम्रो के छ, कार्बोजाइलिक एसिडहरू र यसको के छन्, डेरिभेटिभहरू हाम्रो के गर्छन्, सो गर्छन्। अब न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन के हुन्छ, दुईवटा हुन्छ, SN1 र SN के हुन्छ, 2 हुन्छ, जो चाहिँ हामीले के गर्छौँ, ह्यालो अल्केन च्याप्टरमा पढ्नुपर्छ है। सो अब बुझौँ अगाडि SN1 भनेको के हो त है, नामै के छ 1 भनेपछि बेसिकली यो के हाम्रो फर्स्ट अर्डर रिएक्सन हो के, किनकि माथि 1 छ। सो हाम्रो के हो, यो फर्स्ट अर्डर रिएक्सन हो। अब फर्स्ट अर्डर रिएक्सन त हो, तर यो केसमा डिपेन्ड हुन्छ भनेको यसको रेटहरू के। अब हाम्रो SN1 रिएक्सनमा रेट के हुन्छ भने डिपेन्ड हुन्छ डाइरेक्टली प्रोपोर्सन केमा हुन्छ, रिएजेन्टमा हुन्छ। रिएजेन्ट के हाम्रो के छ, ह्यालो अल्केन छ। अनि हामीले सोध्छ SN1 भनेको पोलार हो कि नन पोलार सल्भेन्ट हो। हामीले मजाले भन्ने यो हाम्रो के हो, पोलार सल्भेन्ट हो भनेको यसलाई के गर्छ, फेभर्ड गर्छ। कसले फेभर्ड गर्छ, बाई पोलार सल्भेन्ट जान्नु पर्यो, फेभर्ड बाई पोलार सल्भेन्ट। त्यसो भए हामीले भनिदिन्छ, याद गर त्यो पल SN1 मा के हुन्छ, रिएक्सन इन्टरमिडिएट के हुन्छ, याद गर केही हुँदैन, कार्बोकटाइन भन्छ। सो SN1 को बेला हाम्रो के हुन्छ, रिएक्सन इन्टरमिडिएट के हुन्छ भनेर सोध्यो भने के गर्ने, हाम्रो रिएक्सन इन्टरमिडिएट एकदम सजिलो छ, त्यो हाम्रो के हुन्छ, त्यो भनेको कार्बोकटाइन हुन्छ। कार्बोकटाइन थाहा छैन भने एकदम सिम्पली कार्बनमा प्लस चार्ज आयो, यो चाहिँ हाम्रो के हुन्छ, हेटेरोलाइसिसको बेला फर्म हुने एउटा के हो, चिज हो, एउटा प्रोसेसको बेला फर्म हुन्छ। सो हाम्रो कार्बोएनाइन फ्री रेडिकल अरू पनि कुरा छन्, तर हामीले के हुन्छ, रिएक्सन इन्टरमिडिएट हाम्रो के हुन्छ, कार्बोकटाइन हुन्छ। सो SN1 को हाम्रो के जानु पर्यो, अब हामीले रिएक्टिभिटी अर्डर जानु पर्यो, एकदम भेरी इम्पोर्टेन्ट छ। रिएक्टिभिटी अर्डर के छ त है, यसको रिएक्टिभिटी यसको लागि हाम्रो एउटा फर्मुला छ, एउटा ब्याम भन्ने फर्मुला जाने भइहाल्छ। ब्याम भनेको है, सो के हुन्छ, बीबाट के हुन्छ, हाम्रो
बीबाट बेन्जाइल हुन्छ। सो सबभन्दा 1 नम्बरमा के छ बेन्जाइल छ। बेन्जाइल पछि के हाम्रो एलाइल छ। के छ हाम्रो बेन्जाइल पछि एलाइल छ। एलाइल अनि एलाइल पछि के छ हाम्रो टर्सियरी छ। त्यसपछि के छ सेकेन्डरी, त्यसपछि प्राइमेरी, अन्तिममा के छ एमबाट आयो। के आयो एमबाट एकदम सिम्पल एमबाट आयो हाम्रो के हुन्छ मिथाइल हलाइड जान्छ है। यो हाम्रो के हो रिएक्टिभिटी अर्डर हो। केसको SN1 रिएक्सनको रिएक्टिभिटी अर्डर हो। अब हान्छौँ यसको अलरेडी डीमा जाम है। सो एउटा कुरा के जानु पर्यो भने हेलोअल्केन छ नि है कार्बनको नम्बर कार्बन एटममा जस्तै हाइड्रोजनसँग जोडेको कार्बन एटम अर्को एउटा कार्बनसँग अट्याच भयो भने बेसिकली के भन्छ त्यहाँनिर हाम्रो प्राइमेरी हेलोअल्केन भन्छ। यसरी नै प्राइमेरी सेकेन्डरी टर्सियरी कुन हेलोअल्केनले कुन रिएक्सन देखाउँछ त यसको लागि एकदम सिम्पल छ हाम्रो SN1 रिएक्सन SN2 रिएक्सन है। टर्सियरी हेलोअल्केनले है टर्सियरी हेलोअल्केनले हाम्रो SN1 रिएक्सन देखाउँछ भने प्राइमेरी हेलोअल्केनले हाम्रो SN2 देखाउँछ भनेपछि सेकेन्डरी हेलोअल्केनले के गर्छ त केही गर्दैन। SN1 र SN2 के देखाउँछ दुवैको इन्टरमिडिएट फर्म देखाउँछ भनेको कहिले 1 देखाइदिन्छ कहिले के देखाइन्छ 2 देखाइन्छ। यति कुरा जान्यौँ। अब हामी यसको जाम मेकानिजममा जाम है। यसको मेकानिजममा के दिएको छ त स्पेसल है। अब SN1 हामीले पढ्यौँ भर्खर के हुन्छ टर्सियरी लिन्छ। अब टर्सियरी RX के हुन्छ बेसिकल्ली हाम्रो कार्बनमा 3टा R हुन्छ 3टा अल्काइल ग्रुप हुन्छ र एउटा हाम्रो के हुन्छ हलाइड ग्रुप हुन्छ। अब हुन्छ यिनीहरू रिएक्सनमा जाउँ। इनिसियल स्टेपमा SN1 को बेला के हुन्छ रिएक्सन प्रोसेस एकदम ढिलो हुन्छ के कस्तो हुन्छ रिएक्सन एकदम के हुन्छ स्लो हुन्छ। रिएक्सन स्लो हुन्छ भने यसलाई हामी के भन्छौँ RDS भन्छौँ। याद गरौँ त्यो पल है। रिएक्सन स्लो भयो SN1 को बेला भने त्यसलाई हामी के भन्ने RDS भन्ने। अब रिएक्सन स्लो भएपछि के हुन्छ हेरौँ है हाम्रो कार्बन भनेको के हो X भनेको के हो एकदम बेसिक कुरा हामीले जान्नु पर्यो। X भनेको कार्बनभन्दा बढी इलेक्ट्रोनेगेटिभ हुन्छ भने Xले कार्बनबाट के हुन्छ इलेक्ट्रोनहरू तान्छ। सो के भयो यसले पार्शियल नेगेटिभ चार्ज क्यारी गर्छ र यसले के गर्छ पोजिटिभ चार्ज क्यारी गर्छ। सो अब हामीले के गर्छौँ यहाँबाट Xलाई हटाउँछौँ। सो हामीले के गर्छौँ Xलाई हटाउँछौँ किनकि Xसँग त नेगेटिभ चार्ज छ। सो यसलाई हटाउँदा के भयो त हेरौँ त कार्बनमा 3टा के छ अल्काइल ग्रुप छ X त हट्यो। सो कार्बनले के हो दियो। सो कार्बनमा प्लस चार्ज आयो। कार्बनमा प्लस चार्ज आयो भने यसलाई भन्छौँ हामी कार्बोकेटाइन भन्छौँ। यसलाई हामी के भन्छौँ यसलाई भन्छौँ हामी कार्बोकेटाइन भन्छौँ। कार्बोकेटाइन त बन्यो के बन्यो हाम्रो इन्टरमिडिएट बन्यो। याद गरौँ मैले पहिला भनेको थिएँ हाम्रो SN1 को बेला इन्टरमिडिएट के भन्छ कार्बोकेटाइन भन्छ। यहाँनिर कुरा आएको छ कसरी बन्यो हामीले हेऱ्यौँ। अब हाम्रो यो त हाम्रो के हो न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हो है। हामीलाई थाहा छ नि SN1 भनेको के हो सब्स्टिट्युसन न्युक्लियोफिल हो 1 भनेको युनिमोलिकुलर हो। यति 2 आयो भने के हुन्थ्यो बाइमोलिकुलर हुन्थ्यो। सो अब यहाँनिर के छ हाम्रो न्युक्लियोफिल चाहियो। सो यताबाट के हुन्छ OH माइनस एउटा न्युक्लियोफिल के गर्छ अट्याक गर्छ। यो माइनस छ यहाँ प्लस छ अट्याकको लागि गर्छ प्लसलाई गर्छ अट्याक प्लसलाई गर्छ। यति बेला रिएक्सन स्लो हुन्छ कि फास्ट भनिदेऊ छिटो भनिदेऊ। यति बेला रिएक्सन स्लो हुन्छ कि फास्ट भनिदेऊ रिएक्सन फास्ट हुन्छ। रिएक्सन कस्तो हुन्छ एकदम फास्ट हुन्छ। अब रिएक्सन फास्ट गयो भने OH कार्बनसँग अट्याच भयो भने के भयो बिचैमा कार्बन छ यता हाम्रो 3टा अल्काइल ग्रुप छन् यतापट्टि के छ OH छ। यसलाई भन्छौँ हामी प्रोडक्ट भन्छौँ। यसलाई हामी के भन्छौँ प्रोडक्ट भन्छौँ। फाइनली प्रोडक्ट बन्यो हाम्रो। यो भनेको के हो हाम्रो SN1 को के हो रिएक्सन मेकानिजम हो। अब यहाँनिर कुरा आउला यहाँनिर यसमा त के हो इन्टरमिडिएट कार्बोकेटाइन भनेको छ। यो कार्बोकेटाइन जति बढी स्टेबल हो नि है यो जति बढी स्टेबल हो SN1 रिएक्सन जान पनि एकदमै हामीलाई सजिलो हुन्छ। त्यसैले यो फुल्ली डिपेन्ड केमा भयो कार्बोकेटाइनमा भयो। केमा भयो कार्बोकेटाइनमा भयो। अब हामी जाउँ SN2 अन्तर्गत है। हामीले के गर्यौँ SN1 रिएक्सन मेकानिजम एकदम कम्प्लिटली हामीले बुझिसक्यौँ। अब बुझेपछि अब हामी जाउँ SN2 मा। कहाँ जाउँ हामी अब SN2 मा। अब SN2 छ है माथिपट्टि 2 झुन्डेको छ भने यो कुन रिएक्सन हो यो भने हाम्रो के हो सेकेन्ड अर्डर रिएक्सन हो। कुन रिएक्सन हो यो भने हाम्रो के हो सेकेन्ड अर्डर रिएक्सन हो। अब सेकेन्ड अर्डर रिएक्सन हो भनेपछि हामीलाई सोधिन्छ क्वेसन यसलाई कसले गभर्न गर्छ पोलार सल्भेन्टले कि नन पोलार सल्भेन्ट। आँखा चिम्लेर भनिदेऊ यसलाई केले गर्छ नन पोलार सल्भेन्टले गभर्न गर्छ। कसले गर्छ नन पोलार सल्भेन्टले के गर्छ गभर्न गर्छ। अब SN2 भनेको यसमा रिएक्सन इन्टरमिडिएट के हुन्छ हामीलाई सोधिन्छ एकदम सजिलो छ। याद गरौँ त्यो बल रिएक्सन इन्टरमिडिएट सोध्यो भने के लेख्ने हामीले एकदम सिम्पल छ। यसको हाम्रो रिएक्सन इन्टरमिडिएट के हुन्छ ट्रान्सिजन स्टेट हुन्छ। के हुन्छ यसको ट्रान्सिजन स्टेट हुन्छ। याद गरौँ हाम्रो SN1 मा के भएको थियो कार्बोकेटाइन भएको थियो इन्टरमिडिएट भने त्यसमा के हुन्छ हाम्रो ट्रान्सिजन स्टेट हुन्छ। यो भनेको के हो हामी एकैछिनमा छलफल गर्ने नै छ। अब यसपछि जानु पर्यो यसमा रेडको कुरा के हुन्छ त है। रेडको कुरा के हुन्छ रेड केमा डिपेन्ड हुन्छ। रेड केमा डिपेन्ड हुन्छ भनेपछि हाम्रो एउटा RX भन्ने के छ रिएजेन्ट छ सँगसँगै न्युक्लियोफाइल छ। यो दुवै कुरामा के हुन्छ डिपेन्ड हुन्छ है। इन द केस अफ SN2 केस है SN2 भनेको केही पनि होइन सब्स्टिट्युसन न्युक्लियोफाइलिक र बाइमोलिकुलर हो है। एक आउनु भनेको युनिमोलिकुलर 2 आउनु भनेको के हो बाइमोलिकुलर हो। याद गरौँ मैले पहिला भनेको थिएँ 2 आउनु भनेको के हो बाइमोलिकुलर हो। अब जाउँ यसको
एक्टिभिटी है सरी रिएक्टिभिटी अर्डरमा जाउँ है के हुन्छ त रिएक्टिभिटी सो अब जाउँ हामी रिएक्टिभिटी अर्डरमा याद गरौँ त्यो पल मैले भनेको थिएँ एसएनएनमा जुन रिएक्टिभिटी अर्डर छ नि हो यसैको के हुन्छ अपोजिट हुन्छ एसएन2मा भनेपछि के थियो अघि नै त हाम्रो के थियो बिएएम भन्ने फर्मुला थियो नि सो हाम्रो के हुने भयो मिथाइल हेलाइड अगाडि आउने भयो मिथाइल हेलाइड अगाडि आउने भयो त्यसपछि प्राइमेरी त्यसपछि सेकेन्डरी त्यसपछि टर्सियरी आउने भयो त्यसपछि के आउने भयो अलाइल आउने भयो अलाइल त्यसपछि के आउने भयो बेन्जाइल आउने भयो बेन्जाइल आउने भयो यो के हुन्छ हाम्रो रिएक्टिभिटी अर्डर हुन्छ केसको एसएन2 को अब यसमा जाउँ हामी यसको मेकानिजममा एकदम कम्प्लिटली बुझ्नुपर्छ यसको हामी के हो मेकानिजम अब मेकानिजम के छ भने चाहिँ हाम्रो एसएन2लाई हामीले कसले गोपन गर्छ हामीले पढेको थियौँ याद गर त्यो बल याद गर एसएन2 भनेको के हो तलपट्टि लाग्छ यो भनेको के हो प्राइमेरी हेलो अल्केन हो सो प्राइमेरी हेलो अल्केन एउटा इक्जाम्पल लगाऊँ है हामीलाई थाहा छ प्राइमेरी हेलो अल्केन हामीले केले रिप्रेजेन्ट गर्छौँ आरएक्सले अब मैले आरमा मैले मिथाइल ग्रुप लगिदिएँ भने के हुने भयो CH3 रियाक्स सो मैले एउटा कार्बन लग्छु यिनीहरू के हुन्छन् 3 हाइड्रोजन हुन्छन् र एउटा के हुन्छ एक्स भन्ने हलाइड ग्रुप हुन्छ यो त कस्तो रिएक्सन हो न्युक्लियोफिलिक हो सो के हुन्छ यहाँनिर OH एउटा कुनै एउटा के हुन्छ न्युक्लियोफाइल अट्याक गर्छ अब हेरौँ कार्बन भनेको के हुन्छ लेस इलेक्ट्रोनेगेटिभ हुन्छ भने यो हाम्रो एक्स भनेको बढी इलेक्ट्रोनेगेटिभ हुन्छ सो यसले लिने यसले दिने काम गर्छ याद गरौँ त्यो अब यहाँनिर माइनस छ यहाँनिर प्लस छ भनेपछि OH ले कार्बनलाई अट्याक गर्नु पर्यो नि याद गर गर्नु पर्यो कि नै एकदम सजिलो छ OH छ माइनस प्लस छ अब माइनस प्लस के अब अपोजिट चार्ज भयो भने अभियसली के गर्छ अट्याक गर्छ मायालुलाई अट्याक गर्छ तर मिल्दैन एसएन2 को बेला OH माइनस अगाडिबाट गएर कार्बनमा अट्याक गर्न मिल्दैन तर यो नमिले पनि अर्को त के मिला नि OH माइनस OH माइनस के भयो पछाडिबाट गएर कार्बनलाई के गर्छ अट्याक गर्न मिल्छ सो के भयो यतापट्टि हाम्रो OH माइनस जुन न्युक्लियोफाइल छ नि त्यसले अगाडिबाट अट्याक गर्न सकेन कार्बनलाई तर त्यही OH न्युक्लियोफाइलले के गर्यो पछाडिबाट घुमेर अट्याक गर्यो यो प्रोसेसलाई अथवा यो मेकानिजमलाई के भन्ने इन्भर्जन अफ कन्फिगरेसन भन्ने के भन्ने इन्भर्जन अफ कन्फिगरेसन भन्ने इन्भर्जन अफ कन्फिगरेसन भन्ने हो एकदम भेरी इम्पोर्टेन्ट टर्म हो जानी खानुपर्ने कुरा हो है यस्तो किन हुन्छ एसएन2मा न्युक्लियोफाइलले अट्याक गर्ने मिल्ने ठाउँबाट हामीले के यसलाई हामीले नाम दिएको अगाडिबाट मिलेन तर पछाडिबाट मिल्यो एउटा टर्म दियो इन्भर्जन अफ कन्फिगरेसन एकदम भेरी इम्पोर्टेन्ट टर्म हो यो हामीले जान्नुपर्छ अब यसपछि जाम जब OH ले के गर्छ कार्बन अट्याक गर्छ अरू त सेम छ है कार्बन छ यतापट्टि के छ 3 हाइड्रोजन छ है OH ले गएर कार्बनलाई अट्याक गर्छ भने OH त कार्बनसँग यसरी अट्याच हुनुपर्ने हो तर कसरी हुन्छ एकदम लुजली अट्याच हुन्छ ठिक छ अनि एक्स त यहाँबाट बाहिर जानु पर्यो नि किनकि यसले अट्याक गर्दा यो त के हो बाहिर जाने ग्रुप हो है बाहिर जाने ग्रुप हो तर यो बाहिर जाँदा कस्तो हुन्छ हल्का फुल्का अट्याच भइरहेको हुन्छ के हुन्छ हल्का फुल्का के भइरहन्छ अट्याच भइरहेको हुन्छ भनेपछि के भयो यो OH भन्ने न्युक्लियोफाइल कार्बनमा कम्प्लिटली अट्याच पनि हुन सकेन अनि यो हाम्रो हाइड्रोजन ग्रुप कार्बनबाट कम्प्लिटली डिट्याच पनि हुन सकेन भनेको यहाँ अट्न पनि सकेन यहाँबाट कम्प्लिटली यो बाहिर जान पनि सकेन भनेपछि यसलाई हामी के भन्ने ट्रान्सिजन स्टेट भन्ने के भन्ने ट्रान्सिजन स्टेट भन्ने हामीले पढेको थियौँ अघि न है एसएन2 को बेला रियाक्सन इन्टरमिडिएट के भन्छ ट्रान्सिजन स्टेट भन्छ हो यही ट्रान्सिजन स्टेट हामीले देखाउन खोजेको है यो एक्स त गएको थियो तर कम्प्लिट गएको थिएन नि हो अब के हुन्छ यो एक्स यहाँबाट कम्प्लिटली फुत्किन्छ के हुन्छ बाहिर फुत्किन्छ यो एक्स यहाँबाट के भयो कम्प्लिटली बाहिर फुत्क्यो भने के हुन्छ यो त नेगेटिभ चार्ज हो सो नेगेटिभ चार्ज यसरी गयो भने के हुन्छ यतापट्टि हाम्रो कार्बन छ यतापट्टि मजाले हाइड्रोजन बसिरहेको छन् ठिक छ यो हाम्रो के छ हाइड्रोजन छ यतापट्टि अनि OH के भयो अब कम्प्लिट अट्याच भयो अघि नै जुन हाइड्रोजन ग्रुप यहाँ कम्प्लिटली हाम्रो छुट्टिन सकेको थिएन अब त्यो पनि कम्प्लिट के हुने भयो छुट्टिने भयो कसरी छुट्यो अब चाहिँ कम्प्लिट छुट्यो है हाम्रो एउटा फाइनल के बन्यो प्रोडक्ट बन्यो यही हो हाम्रो एसएन2 को रियाक्सन मेकानिजम यति कुरा हामीले जान्नै पर्यो अब यति कुरा गएपछि हामीले कतिको कन्सेप्ट क्लियर गऱ्यौँ है हामीले यो जुन कन्सेप्ट भन्ने कुरा छ नि कतिको क्लियर गऱ्यौँ है हामीले आउँछ कि आउँदैन भनेर अब हामी के गर्छौँ एमसिक्यू गर्छौँ सो हामी जाउँ अब एमसिक्यूतिर है सो अब जाउँ हामी एमसिक्यूतिर अब एमसिक्यूमा 2टा क्वेसन रहेको छन् है अब यो क्वेसन अब तपाईहरुले भिडियो हेर्नु भएको छ भने ट्याक्कै गर्ने भिडियोलाई पज गर्नुस् पज गरिसकेपछि एकचोटी क्वेसन प्र्याक्टिस गर्नुस् आफै एमसिक्यू सल्भ हुन्छ किन एकचोटी के गर्नु प्र्याक्टिस गर्नुस् एमसिक्यू सल्भ भयो भने ठिकै छ वा ताली दिनुस् सल्भ भएन भने केही छैन आई एम हियर वाइ फियर भने जस्तै यसपछि भिडियोलाई कन्टिन्यू गर्नुस् सो मैले 5 सेकेन्डको समय दिएँ तपाईहरुले पज गर्दै गर्नुस् त 1 सेकेन्ड 2 सेकेन्ड 3 सेकेन्ड 4 सेकेन्ड 5 सेकेन्ड सो फाइनली अब 5 सेकेन्ड बितिसक्यो तपाईहरुले सल्भ गर्नु होला भने आश छ यति सल्भ गर्न सक्नुभयो भने केही छैन आई एम हियर भनिरहेको छु ल क्वेसन कस्तो भनेको छ भनेपछि आइसोप्रोपाइल क्लोराइड छ नि है त्यो अन्डरगोज हाइब्रिडाइजेसन हुन्छ गरे कुन रिएक्सनबाट
अब हेरौँ यहाँ S1 र SN2 को कुरा गरेको छ। अब हामीलाई थाहा छ नि आइसो प्रोपाइल क्लोराइड भनेको के हो बुझौँ। कहिले पनि आइसो आयो भने बुझ्ने कि कार्बनमा दुईवटा के हुन्छ मिथाइल ग्रुप टाँसिन्छ। प्रोपाइल भएपछि क्लोराइड छ नि है, क्लोराइड छ नि। अब क्लोराइड पनि के हुने एउटा Cl आउँछ र एउटा हाइड्रोजन आउँछ। सो यसलाई भन्छौँ हामी आइसो प्रोपाइल क्लोराइड भन्छौँ। यसरी हामीले स्ट्रक्चर बनाउन सक्छौँ किनकि एउटा दुईवटा तिनवटा कार्बन छ। आइसो भनेको के हुन्छ दुईवटा अल्काइल ग्रुप मिथाइलमा एउटा हाइड्रोजन एउटा क्लोराइड भनेपछि आउने भयो। अब हेरौँ अब S1 रिएक्सन SN2 एउटा बेसिक कन्सेप्ट के छ भनेपछि यो चाहिँ हाम्रो टर्सियरी हेलो अल्केनले दिन्छ र SN2 के दिन्छ हाम्रो प्राइमेरी हेलो अल्केनले दिन्छ। यति चाहिँ हामीले कुरा थाहा छ। अब यहाँ दुईवटा R छ भनेपछि यो कुन हेलो अल्केन हो सेकेन्डरी हेलो अल्केन भयो है। अब S1 हाम्रो टर्सियरी हेलो अल्केनले दिन्छ, SN2 चाहिँ प्राइमेरी। अब यहाँ हामीलाई के आयो सेकेन्डरी भनेको हामीले याद गरेर मैले पनि भनेको थिएँ SNN त्यसपछि SN2 ठिक छ। अनि यो हामीले कसले दिन्छ टर्सियरी हेलो अल्केन दिन्छ, यो चाहिँ हाम्रो प्राइमेरी हेलो अल्केन दिन्छ र जुन बिचमा बच्यो नि टर्सियरी यो दुवैको के हुन्छ इन्टरमिडिएट फर्म भने चाहिँ यसले के हुन्छ दुवै दिन्छ भनेको एन्सर के हो हाम्रो बोथ भयो। कति सजिलो रहेछ है। अब जाउँ हामी नेक्स्ट क्वेसनमा के भनेको छ विच अफ द फलोइङ अन्डरगोज न्युक्लियोफिलिक सब्स्टिट्युसन बाई SN1 भनेको छ। कहिले पनि SN1 भन्ने बित्तिकै बुझ्ने कि हाम्रो के हो त्यो टर्सियरी हेलो अल्केन जाने हो, टर्सियरी हेलो अल्केन जाने हो। सो यसका लागि के गर्छौँ हामीले सबैको स्ट्रक्चर बनाउँछौँ है। ल अब हामी स्ट्रक्चर बनाउँदै जाऊँ। अब बेन्जाइल क्लोराइड भनेको छ। बेन्जाइल क्लोराइडको स्ट्रक्चर कस्तो हुन्छ हाम्रो बेन्जिनिङमा के हुन्छ CH2Cl टाँसिन्छ ठिक छ। यो हाम्रो बेन्जाइल क्लोराइडको स्ट्रक्चर हो। बीमा जाउँ इथाइल क्लोराइड, इथाइल भनेको के हो CH3CH2 के हो Cl हो। अब सीमा जाउँ क्लोरोबेन्जिन, क्लोरोबेन्जिन स्ट्रक्चर कस्तो हुन्छ बेन्जिन रिङमा क्लोरिन ग्रुपमाथि टाँसेको छ टुप्पे कसेर। अब आइसो प्रोपाइल क्लोराइड त भन्नै परेन अगाडि जुन आएको थियो नि त्यही कुरा हामी के गर्छौँ सेम टु सेम साटिदिन्छौँ भनेको के भयो यो कार्बनमा दुईवटा CH3 टाँसेको छ अनि यतापट्टि के छ यतापट्टि के छ Cl छ। अब हामीलाई न्युक्लियोफिलिक छ भनेपछि हामीले यहाँबाट के हुन्छ हेलोजन ग्रुप निस्किन्छ। सो यो हुन्छ यो हाम्रो प्लस हुन्छ यो हुन्छ माइनस हुन्छ, यो हाम्रो प्लस ग्रुप यो माइनस ग्रुप, यो हाम्रो के हुन्छ माइनस ग्रुप, यो पनि के हुन्छ माइनस ग्रुप। सो भनेपछि के भयो यो हेलोजन ग्रुप के हुनु पऱ्यो बाहिर निस्कनु पऱ्यो। याद गरौँ यो हेलोजन ग्रुप किन बाहिर निस्किनु पऱ्यो, यहाँ पनि यो बाहिर निस्किनु पऱ्यो, यहाँ पनि यो बाहिर निस्किनु पऱ्यो। अब यहाँनिर हेरौँ त यो जुन क्लोरोबेन्जिन केसमा छ नि यो क्लोरिन त कस्तो हेलोजन ग्रुप हो भनेपछि यसमा के हुन्छ लोन पेयर इलेक्ट्रोन हुन्छन्। अब यो लोन पेयर इलेक्ट्रोन भइसकेपछि के हुन्छ भने यो अन्डरगो जान्छ कि रेजोनेन्समा। अब रेजोन गएपछि के हुन्छ यो हाम्रो लोन पेयर यतापट्टि ट्रान्सफर हुन्छ यो बोन्डमा, अनि बोन्डमा ट्रान्सफर भएपछि कार्बन र क्लोरिनको बिचमा डबल बोन्ड बन्छ। के भन्छ कार्बन र क्लोरिन बिचमा डबल बन्छ जो चाहिँ हाम्रो पोसिबल छैन। के छैन SN1 रिएक्सन जानु पोसिबल छैन। सो क्लोरोबेन्जिन हाम्रो हुने भएन। सबभन्दा अगाडि हामीले क्रस गऱ्यौँ। अब जाउँ हामी इथाइल क्लोराइड आइसोप्रोपाइल र बेन्जाइलतिर। र भाइ यहाँबाट क्लोरिन बाहिर निस्क्यो है। अब यहाँ दुईवटा अल्काइल ग्रुप छ भने यो कुन हेलो अल्केन हो यो सेकेन्डरी हेलो अल्केन हो। याद गरौँ मैले भनेको थिएँ दुईवटा R भनेको सेकेन्डरी हो। यहाँ एउटा R छ यो कुन हेलो अल्केन हो प्राइमेरी हेलो अल्केन हो। यो पनि हो हेलो अल्केन तर कस्तो ग्रुप हो यतापट्टि हाम्रो के छ यो हाम्रो बेन्जाइल ग्रुप छ। सो कुन भयो हाम्रो बेन्जाइल कार्बोकेटाइन भयो। यो कुन ग्रुप हो बेन्जाइल कार्बोकेटाइन। अनि मैले अघि कुरा एउटा सिकाएको थियो SN1 मा मैले एउटा के कुरा भनेको थिएँ भने यसको हामीले मैले रिएक्टिभिटी अर्डर भनेको थियो। हेरौँ त अघि नै मैले SN1 मा मैले के भनेको थिएँ रिएक्टिभ अर्डरमा जसमा बेन्जाइल सबभन्दा अगाडि प्राइवेट जानुपर्छ त्यसपछि एलाइल त्यसपछि टर्सियरी सेकेन्डरी प्राइमेरी हुँदै हाम्रो कहाँ जान्छौँ मिथाइल क्लोराइड हलाइडसम्म जान्छौँ। भनेपछि अब हामी हेरौँ त हामीसँग के छ एउटा प्राइमेरी छ एउटा सेकेन्डरी छ एउटा बेन्जाइल छ भनेपछि हामीसँग प्राइमेरी पनि छ सेकेन्डरी पनि छ बेन्जाइल पनि छ भनेपछि प्रायोरिटी गोज टु बेन्जाइल जान्छ। यति यसपछि प्रायोरिटी हामीले सोल्युसन के जान्थ्यो हाम्रो सेकेन्डरी जान्थ्यो है सेकेन्डरी जान्थ्यो र अन्तिममा हाम्रो के जान्थ्यो हाम्रो प्राइमेरी जान्थ्यो। भनेपछि यसको एन्सर के हाम्रो बेन्जाइल क्लोराइड भयो है। अब भिडियो यहाँनिर के भयो इन भयो ठिक छ। अब हामीले यस भिडियोमा हामीले के गर्यौँ GOC अन्तर्गत अथवा क्लास 11-12 चाहिने बेसिक कुरा है टाइप्स अफ अर्ग्यानिक रिएक्सन अन्तर्गत हामीले सब्स्टिट्युसन रिएक्सनलाई एकदम डिटेली पढ्यौँ है। यति डिटेली पढ्यौँ कि यो भिडियो हेरिसकेपछि है यो भिडियो हेरिसकेपछि यति MCQ सल्भ गर्न जान्छ भने सबै MCQ मिल्छ र यति थ्योरी पढ्नुहुन्छ अथवा नर्मली 11-12 कोर्स पढ्नुहुन्छ भने एकदम के गर्छ इजी गराइदिन्छ किनकि यहाँनिर इलेक्ट्रोफाइल न्युक्लियोफाइल कुरा छ जो अन्य रिएक्सनमा नि के हुन्छ एकदम भेरी युजफुल छ। अबको नेक्स्ट भिडियो केको बारेमा चाहियो सजेस्ट गर्नु होला है। एडिसन रिएक्सन बारेमा चाहियो कि एलिमिनेसन चाहियो कि रिअरेन्जमेन्ट चाहियो कि अन्य कुनै टपिक अन्य कुनै सब्जेक्टको बारेमा चाहियो। सो प्लिज कमेन्ट डाउन है। लाज नमानी शर्म नमानी कमेन्ट गर्नुहोस् किनकि कमेन्ट गर्नु भएन भने के हुन्छ लाज मानिन्छ। सो लाज चाहिँ मान्नु भएन। सो थ्याङ्क यू भेरी मच फर वाचिङ।